हेलो एभ्रिबडी नमस्ते सबैलाई वेलकम छ आवर ट्युटर आन्सरको युट्युब च्यानलमा म तपाईको ट्युटर राजन प्रसाद शाह। आजको यस भिडियोमा चाहिँ हामी आइओई इन्ट्रान्स प्रिपरेसनको लागि फिजिक्सको फर्स्ट च्याप्टर सुरु गर्दैछौँ, युनिट एन्ड डाइमेन्सन। यसमा हामीले मेनली फोकस गर्नेछौँ डाइमेन्सनल एनालाइसिस अथवा डाइमेन्सनसँग रिलेटेड क्वेसन। केही क्वेसनहरू हाम्रो हुनेछन् एरर एनालाइसिससँग भने केही एक्स्ट्रा सर्ट नोट्सहरू मैले दिनेछु तपाईहरुलाई युनिटसँग रिलेटेड। ओके, सो लेट्स जम्प इन्टु द टपिक। सो युनिट एन्ड डाइमेन्सन डे 1 फर आइओई। सो हामी यसरी मुभ गर्छौँ, क्विक रिभ्यू गर्छौँ बेसिक कन्सेप्टको, डाइमेन्सनलेस क्वान्टिटिजहरुको नोट डाउन गर्छौँ, लिस्ट गर्छौँ, सिमिलर डाइमेन्सन भएका क्वान्टिटिजहरुको लिस्ट डाउन गर्छौँ, होमोजेनिटी प्रिन्सिपलको बारेमा क्विकली रिभ्यू गर्छौँ, म्याक्सिमम फ्र्याक्सनल एरर अथवा म्याक्सिमम पर्सेन्टेज एरर निकाल्ने फर्मुला डिस्कसन गर्छौँ, प्र्याक्टिकल युनिट्सहरुको सर्ट नोट्स बनाउँछौँ र टप 15 एमसीक्यू क्वेशन्सहरु पनि प्र्याक्टिस गर्नेछौँ। सो गेट रेडी एन्ड यस हाम्रो टेलिग्राम ग्रुपमा जोइन गर्न सक्नुहुन्छ जसको लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छ, जहाँनिर तपाईहरुले क्वेशन एन्सर डिस्कसन गर्न सक्नुहुन्छ। ओके, सो बेसिक डाइमेन्सन अथवा युनिट त पहिला हामीले फन्डामेन्टल क्वान्टिटिजहरु हामीलाई थाहा छ। फन्डामेन्टल क्वान्टिटिजहरुको बारेमा तपाईहरुलाई थाहा छ। हामीले केलाई फन्डामेन्टल क्वान्टिटिजको रूपमा लिन्छौँ त मास, लेन्थ, टाइम, current electricity, temperature, quantity of matter अनि luminous intensity, ये हाम्रो फन्डामेन्टल क्वान्टिटिज हो। यिनहरुलाई तपाईहरुले 6-7 क्लासदेखि नै पढेर आउनु भएको कुराहरु हुन्। यिनहरुको युनिट र यिनहरुको डाइमेन्सन के हुन्छ, पहिला डाइमेन्सन भने के हो त्यो बुझ्नु भन्दा पहिला यो युनिट्स यिनहरुको फिजिकल क्वान्टिटीको युनिट्सहरुको बारेमा हेरौं। मासलाई किलोग्राममा नापिन्छ, एसआई युनिट यसको, लेन्थको हुन्छ मिटर, टाइमको सेकेन्ड, करंट इलेक्ट्रिसिटी को एम्पियर, टेम्परेचर को केल्भिन, क्वान्टिटी अफ मैटर को मोल हुन्छ, लुमिनस इंटेंसिटी को हुन्छ क्यान्डेला। यो त थाहा नै छ तपाईहरुले। ओके, सो डाइमेन्सन भनेको के हो त? कुनै पनि फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्दाखेरि, फर एक्जाम्पल लिन्छु म फोर्स। तो फोर्सलाई जेनरली क्याल्कुलेट गर्दा न्यूटन सेकेन्ड ल अनुसार हामीले कसरी क्याल्कुलेट गर्छौं त मास इन्टु एक्सिलरेसन। तो यो जुन फिजिकल क्वान्टिटिज अफ फोर्स यसलाई ब्रेक गर्ने फन्डामेन्टल क्वान्टिटीको फर्ममा त मास इन्टु एक्सिलरेसन भनेको मासलाई m लेखौं, एक्सिलरेसन भनेको हाम्रो चेन्ज इन भेलोसिटी डिवाइडेड बाइ टाइम हो। ओके न, पर युनिट टाइम। सो चेन्ज इन भेलोसिटी भनेको के हो? डिस्प्लेसमेन्ट पर युनिट टाइम। सो m इन्टु डिस्प्लेसमेन्टलाई l ले डिनोट गर्दियौ, डिवाइडेड बाइ टाइम हुन्छ यहाँनिर डिस्प्लेसमेन्ट पर युनिट टाइम। सबै फन्डामेन्टल क्वान्टिटी आए, मास, लेन्थ, टाइम। सो यसलाई सिम्प्लिफाई गरेर लेख्नुहुन्छ भने m इन्टु l इन्टु t को पावर -2 हुन्छ यो फन्डामेन्टल क्वान्टिटीको फर्ममा लेख्दाखेरि। अब यसलाई हामीले एउटा प्रोपर रिप्रेजेन्टेसनमा लेख्दाखेरि चाहिँ के हुन्छ? मासको लागि हामी क्यापिटल M युज गर्छौं, लेन्थको लागि क्यापिटल L, टाइमको लागि क्यापिटल T र यसमा आएको पावर्सहरुलाई लेख्ने 1 1 -2 पढ्दाखेरि m l t को पावर -2 भनेर पढ्छौं। यसलाई स्क्वायर ब्र्याकेट भित्र पनि राख्ने गरिन्छ। सो यो फोर्स को डाइमेन्सनल फर्मुला हो जसमा हामीले देख्छौं कि फोर्स को डाइमेन्सन मासमा 1 छ, लेन्थमा 1 छ, टाइममा कति छ? -2 छ। बेसिक यसरी बुझौं। सो कुनै पनि क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटीमा ब्रेक गरेर पत्ता लगाउनुस् डाइमेन्सन, अथवा त्यसको युनिटबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। त फोर्सको युनिट त डाइरेक्टली हामीले न्यूटनको फर्ममा युज गर्छौं हैन, अथवा यो युनिट पनि केजी मिटर पर सेकेन्ड स्क्वायर भनेर पनि युज गर्छौं। त केजी भनेको मास, मिटर लेन्थको लागि, सेकेन्ड टाइमको लागि। त यसरी हामीले डाइमेन्सन पत्ता लगाउँछौं। त डाइमेन्सन के हो? पावर टु व्हिच द फन्डामेन्टल क्वान्टिटिज आर रेज्ड। डेफिनेसन पढ्नु भएको हो क्लास 11 मा। सो यो जुन पावरहरु जुन छन् यो पावरहरुलाई चाहिँ डाइमेन्सन भनिन्छ। सो फोर्सको डाइमेन्सन मासमा 1, लेन्थमा 1, टाइममा कति? -2। सो एउटा युनिट युज गरेर पत्ता लगाउन सकिन्छ डाइमेन्सन, अर्को के युज गरेर? क्वान्टिटिज युज गरेर, फन्डामेन्टल क्वान्टिटिजमा ब्रेक गरेर। ठीक छ। सो मास को रिप्रेजेन्टेसन को लागि डाइमेन्सनल फर्मुला हामीले क्यापिटल M युज गर्छौं
अनि लेन्थको लागि क्यापिटल एल, टाइमको लागि क्यापिटल टी, करेन्ट इलेक्ट्रिसिटीको लागि क्यापिटल ए अर यसको लागि हामीले आई पनि युज गर्छौं। क्यापिटल ए त यही लेखेकै छ, क्यापिटल ए अर आई, यसैलाई ब्र्याकेटमा हालेर युज गर्न सक्नुहुन्छ, या आई फर करेन्ट। टेम्परेचरको लागि केल्भिनको के अथवा थीटा पनि युज गरिन्छ, र क्वान्टिटी अफ म्याटरको लागि क्यापिटल एन अर मोल, क्यापिटल एन पनि युज गरिन्छ, और जेनरली MOLE बाट यसमा हामीले MOL युज गरिन्छ। र क्यान्डेला फर्म अफ इनर्जी को युनिटमा जान्छ, सो यसलाई जे अथवा जुल पनि भन्न सकिन्छ। जेनरली यो क्यान्डेलासँग रिलेटेड अथवा लुमिनियस इन्टेन्सिटीसँग रिलेटेड क्वेसन अहिलेसम्म कहीँ सोधिएको भेटिएको छैन। सो म्याक्सिमम क्वान्टिटिजहरुमा MLT को युज भइरहेको हुन्छ, जसलाई मेकानिकल क्वान्टिटिज मास लेन्थ टाइम भनिन्छ। इलेक्ट्रिकलमा आई हाल्यो, त्यसपछि टेम्परेचर हिट एन्ड थर्मोडाइनामिक्समा यो आउँछ, र क्वान्टिटी अफ म्याटर केमिस्ट्री अथवा केमिकल क्याल्कुलेसनहरुमा पनि आउँछ है। ल सो यो भयो बेसिक कुराहरु। अब हामी जम्प गरौँ डाइमेन्सनलेस क्वान्टिटिजहरुको बारेमा। सो डाइमेन्सन हामीले बुझ्यौं, यहाँनिर डाइमेन्सन कसरी निकालिन्छ भनेर क्लास 11 मा पनि पढेको, अहिले क्विक रिभ्यू गरौँ, ठीक छ। अब डाइमेन्सनलेस क्वान्टिटिज भनेको यस्तो क्वान्टिटी जसको युनिट पनि छैन, डाइमेन्सन पनि छैन। के छैन रे? युनिट पनि छैन अनि डाइमेन्सन पनि छैन। सो के हुन् त ती क्वान्टिटिजहरु? म्याक्सिमम पोसिबल क्वान्टिटिजहरुलाई लिस्ट आउट गर्छौं, यहाँनिर नोट डाउन गर्छौं, र त्यसलाई दिमागमा राख्छौं कि बाइ चान्स एक्जाममा सोधिहाल्यो भने बढी दिमाग खर्च गर्न नपरोस्। नो डाइमेन्सन, यसरी लेख्छु म, नो युनिट नो डाइमेन्सन, नो युनिट नो डाइमेन्सन। युनिट छैन, डाइमेन्सन छैन, तर एउटा एक्सेप्सन पनि लेख्छु यहाँनिर, तर युनिट छ डाइमेन्सन छैन भनेर सोध्यो भने त्यसको लागि चाहिँ हामीले के लिन्छौं त? एंगल। एंगलमा प्लेन एंगल जसको युनिट हो रेडियन तर डाइमेन्सन हुँदैन, अर्को हो सोलिड एंगल जसको एंगल हो स्टेरेडियन अथवा स्क्वायर रेडियन। रेडियन को स्क्वायर हो, एरियासँग रिलेटेड एंगल हो हैन। सो यिनीहरुको युनिट चाहिँ छ तर डाइमेन्सन छैन, किनकि यो दुवै के हुन्? रेशियोको फर्ममा रिप्रेजेन्ट गरिन्छ, रेशियोको फर्ममा। लेन्थ र लेन्थको रेशियो, यो एरिया र स्क्वायर अफ रेडियस को रेशियो। सो रेशियो अफ सिमिलर क्वान्टिटिज भएको कारणले गर्दा यिनीहरुको डाइमेन्सन चाहिँ छैन, तर स्पेशल युनिट असाइन गरिएको छ, यसलाई रेडियन, यसलाई चाहिँ के त? स्टेरेडियन, ठीक छ। यो दुईटा चाहिँ एक्सेप्सनमा भने, बाँकी युनिट छैन भने डाइमेन्सन छैन। अब युनिट भएर पनि डाइमेन्सन नभएको क्वान्टिटिजहरु चाहिँ प्लेन एंगल र सोलिड एंगल, ठीक छ। सो यहाँनिर हेरौँ है त। अब डिफ्रेन्ट क्वान्टिटिजहरु यहाँनिर नोट डाउन गर्छु। त सबैभन्दा पहिला रिलेटिभ। अब रिलेटिभको मतलब के हुन जान्छ त? यहाँनिर रेशियो हुन जान्छ है। रिलेटिभको मतलब के हुन जान्छ त? रेशियो। विभिन्न रिलेटिभ टर्म्सहरु जसलाई यहाँनिर म नोट डाउन गर्नेछु। अब रिलेटिभमा पहिलो त रिलेटिभ डेन्सिटी आउँछ। रिलेटिभ के आउँछ? डेन्सिटी। यसको डाइमेन्सन नि हुँदैन, युनिट पनि हुँदैन, किनकि रिलेटिभ डेन्सिटी भनेको डेन्सिटी अफ सब्स्टेन्स बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस, त्यो थाहा छ तपाईहरुलाई। यसैलाई स्पेसिफिक ग्राभिटी पनि भनिन्छ, स्पेसिफिक ग्राभिटी पनि भनिन्छ हो। डेन्सिटी भयो रिलेटिभ डेन्सिटी। डेन्सिटी बाइ डेन्सिटी काटिन्छ। त्यसपछि रिलेटिभ पर्मिटिभिटी। सो यो इलेक्ट्रोस्टैटिक्स में सुन्नु भएको होला, एब्सोल्युट पर्मिटिभिटी, रिलेटिभ पर्मिटिभिटी। दुईटा मिडियम, कुनै मिडियम को पर्मिटिभिटीलाई अनि भ्याकुम को पर्मिटिभिटीले डिवाइड गरिसकेपछि सेम क्वान्टिटी को डिभिजन गरेपछि रिलेटिभ पर्मिटिभिटी आउँछ। नो युनिट नो डाइमेन्सन। त्यसपछि रिलेटिभ पर्मिएबिलिटी, यो चाहिँ म्याग्नेटिजमसँग रिलेटेड हो, जसमा एउटा स्पेसबाट म्याग्नेटिक फिल्ड कति पास गर्न सक्छ त्यो पर्मिएबिलिटीले मेजर गर्छ हैन। रिलेटिभ पर्मिएबिलिटी भनेको कुनै पार्टिकुलर मिडियमको पर्मिएबिलिटी डिवाइडेड बाइ भ्याकुमको पर्मिएबिलिटी। सो त्यो गरेर रेशियो निकालिन्छ, त यो पनि रिलेटिभ भयो।
ठीक छ। अनि रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स रिलेटिभ यसमा चाहिँ भेलोसिटी निकालिन्छ है, मतलब भेलोसिटीको रेसियोहरू निकालिन्छ, आइदर रिलेटिभ भनेर बुझौँ या रेसियो भनेर बुझौँ। ठिक छ, रिलेटिभ भनेर बुझौँ या रेसियो भनेर बुझौँ। अब यहाँनिर तिमीहरूको भर्खर मैले के भनेको थिएँ, रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ इन्डेक्सको सिम्बल पनि म्यू नै युज गरिन्छ हैन। अनि अर्को यही सिम्बल भएको कोएफिसिएन्ट अफ फ्रिक्सन पनि छ, कोएफिसिएन्ट अफ के छ, फ्रिक्सन, कोएफिसिएन्ट अफ फ्रिक्सनलाई पनि म्यू को फर्ममा। त रिफ्र्याक्टिभ इन्डेक्स भनेको त तिमीहरूलाई थाहा छ, भेलोसिटी अफ लाइट इन भ्याकुम बाइ भेलोसिटी अफ लाइट, भेलोसिटी अफ लाइट इन भ्याकुम बाइ भेलोसिटी अफ लाइट इन मिडियम गर्न निकाल्न सकिन्छ हैन। अनि कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्न चाहिँ के गरिन्छ, यो c बाइ v गरेर निकालिन्छ। कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्न चाहिँ फोर्स डिवाइडेड बाइ नर्मल रिएक्सन, फ्रिक्सनल फोर्स डिवाइडेड बाइ नर्मल रिएक्सन, दुईटै फोर्स हो। सो यहाँनिर पनि यसको युनिट हुँदैन, डाइमेन्सन पनि हुँदैन। ठिक छ। त्यसैगरी अरू रेसियोजहरू छन्, मेकानिकल एडभान्टेज जसलाई लोड बाइ एफर्ट, फोर्सको रेसियो, भेलोसिटी रेसियो जुन चाहिँ एफर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स यसरी निकालिन्छ, पोइजन्स रेसियो, पोइजन्स रेसियो, पोइजन्स रेसियो भने चाहिँ के हो त, ल्याटरल, ल्याटरल स्ट्रेन बाइ लङ्गिट्युडनल स्ट्रेन। अब यो दुईटै स्ट्रेनको रेसियो, इभन यहाँनिर जुन स्ट्रेन छ यो पनि डाइमेन्सनलेस हुन्छ, डाइमेन्सनलेस। त स्ट्रेन भनेको के हो, चेन्ज इन डाइमेन्सन पर युनिट डाइमेन्सन। जस्तै लङ्गिट्युडनल स्ट्रेनमा चाहिँ डेल्टा एल बाई एल गरिन्छ, इलास्टिसिटीमा पढेको कुरा हो। सो लेन्थ बाई लेन्थ काटिन्छ। यहाँ त माथि पनि डाइमेन्सनलेस, तल पनि डाइमेन्सनलेस, त पोइजन्स रेसियो पनि के भयो त तिमीहरूको डाइमेन्सनलेस क्वान्टिटी नै भयो। त्यसै गरी अब पाईको भ्यालु भयो, पाई भयो सर्कमफेरेन्स बाई डायमिटर। त्यसै गरी ट्रिगोनोमेट्रिक रेसियोजहरू, ट्रिग रेसियोजहरू, ट्रिग रेसियोजहरू साइन थीटा, कस थीटा, टेन थीटा यिनीहरू सबै। अनि त्यसपछि लोगारिथमिक फङ्सन लग अथवा यसलाई ln x को फर्ममा लेख्न सकिन्छ, अथवा एक्सपोनेन्शियल फङ्सन e को पावर x भन या कुनै कन्स्टेन्ट नम्बरको पावर x भन, यो सबै के हुन् त डाइमेन्सनलेस हुन्, यिनीहरू रेसियोकै फर्ममा आइरहेको हुन्छन्। ठिक छ, यस्ता क्वान्टिटिजहरू छन्। ठिक छ। अब अरू पनि यहाँनिर पावर फ्याक्टर, पावर फ्याक्टर भन्ने छ, अझै नोट गरौँ, यसलाई मेटाइरहेको छु मैले, यसकै तल नोट गर्दै जाऊ। पावर फ्याक्टर, पावर फ्याक्टर चाहिँ कस्तो टर्म हो, ट्रु पावर डिवाइडेड बाई अपारेन्ट पावर, अपारेन्ट पावर। सो दुईटा पावरको रेसियो, ट्रु पावर डिवाइडेड बाई अपारेन्ट पावर गर्दाखेरि यहाँनिर के आउँछ त पावर फ्याक्टर भनेर आउँछ। ओके। अनि त्यसै गरी मेकानिकल इक्विभ्यालेन्ट अफ हिट भन्छ, जसलाई जेले सिम्बलाइज गरिन्छ, जुन निकाल्नको लागि चाहिँ तपाईँले W/Q भन्ने फर्मुला युज गर्न सक्नुहुन्छ। त यो भने वर्क, यो भने इनर्जी, वर्क र इनर्जीको के हुन्छ, वर्क यहाँ नोट गर्नु, मेकानिकल इक्विभ्यालेन्ट अफ हिट। सो W/Q वर्क बाई इनर्जी, दुईटैको डाइमेन्सन सेम, काटिन्छ र यो पनि के हुन्छ डाइमेन्सन लेस हुन्छ है। यस्ता डिफरेन्ट क्वान्टिटिजहरू जसको डाइमेन्सन हुँदैन त्यसलाई तपाईहरुले नोट गरेर राख्नुहोस्। अर्को टर्म यहाँनिर आउँछ जुन चाहिँ ससेप्टिबिलिटी भन्छ, म्याग्नेटिक ससेप्टिबिलिटी, म्याग्नेटिक। अब यसको मतलब के हो, कुनै एउटा म्याग्नेटिक सब्सटेन्सलाई हामीले म्याग्नेटाइज गर्न कोसिस गरिरहेको छौं। मैले फलाम, सपोज एउटा फलाम ल्याछु, त्यसलाई म्याग्नेट घोटेर म्याग्नेटाइज गर्न लागिरहेको छु या त्यसलाई म्याग्नेटिक फिल्डमा लगेर म्याग्नेटाइज गर्न कोसिस गरिरहेको छु भने मैले एप्लाई गरेको म्याग्नेटिक फिल्ड र त्यसमा आएको म्याग्नेटाइजेसन, यसको सिम्बल चाहिँ यस्तो तरिकाले युज गरिन्छ, यो इटा टाइपको हुन्छ है, म्याग्नेटिक ससेप्टिबिलिटी निकाल्दाखेरि। सो आएको म्याग्नेटाइजेसन डिवाइडेड बाई मैले एप्लाई गरेको। सो दुईटै सेम टाइपको क्वान्टिटीको रेशियो हो, युनिट सेम भएकोले यसको पनि डाइमेन्सन हुँदैन र युनिट पनि सेम हुँदैन। रेशियोमा सेम टाइपको क्वान्टिटीहरुको रेशियो भएकोले यसको पनि डाइमेन्सन हुँदैन, युनिट पनि हुँदैन। ठीक छ, यस्ता केही टर्म्सहरु छन् जुन चाहिँ मैले म्याक्सिमम लिस्ट गर्दिएको छु। सो यसबाट तपाईहरुले नोट गरिसकेपछि क्वेशन देख्नेबित्तिकै थाहा हुन्छ कुनको डाइमेन्सन छ या छैन भनेर। सो म्याक्सिमम रिपिटिङ भएको कुराहरु यहाँ लेख्दिएको छु। मलाई जहाँसम्म लाग्छ केही छुटेको छैन। म्याग्निफिकेसन, म्याग्निफिकेसन, इमेज
डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स, त्यो पनि रेसियो भनेपछि जहाँनिर तपाईँको सिमिलर क्वान्टिटिजको रेसियो भन्ने टर्म आउँछ नि त्यहाँनिर हामीले यसलाई हेर्नेछौँ है। 15वटा क्वेसन यहाँनिर छ तपाईँहरूको एमसिक्यू, त्यसलाई हामी गर्नेछौँ अहिले। ओके, इमिसिभिटी, ब्ल्याक बडी रेडिएसनमा इमिसिभिटी आउँछ, त्यो पनि नोट गरेर राख्नुहोस्। छुटेको कुराहरू मैले भनिदिइरहेको छु यहाँनिर। सो अलमोस्ट मैले अरू सबै भनिदिइसकेँ। ओके, सो लेट्स मुभ फरवर्ड। यी क्वान्टिटीहरू थिए जसको डाइमेन्सन पनि हुँदैन, युनिट पनि हुँदैन, तर युनिट छ डाइमेन्सन छैन भनेर सोध्न सक्छ, यसलाई ध्यान दिनु होला। ओके, यो भयो डाइमेन्सनलेस क्वान्टिटी भयो। अब सिमिलर डाइमेन्सन, सिमिलर डाइमेन्सन यस्ता क्वान्टिटिजहरू जसको सिमिलर डाइमेन्सन हुन्छ, मतलब डाइमेन्सन सेम सेम हुन्छ, बराबर हुन्छ। के हुन् त ती? त पहिलो नम्बरमा हामी यहाँनिर लेख्छौँ एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम एन्ड प्ल्याङ्क्स कन्स्ट्यान्ट, प्ल्याङ्क्स कन्स्ट्यान्ट। प्ल्याङ्क्स कन्स्ट्यान्ट र एङ्गुलर मोमेन्टमको डाइमेन्सन सेम हुन्छ। अब एङ्गुलर प्ल्याङ्क्स कन्स्ट्यान्टको सिम्बल एच हुन्छ, एचको यल हुन्छ हैन, दुईटैको डाइमेन्सन सेम हुन्छ। जुल सेकेन्ड, यसको पनि जुल सेकेन्ड नै आउँछ। सो यसको डाइमेन्सन निकाल्नु छ भने हामीले डाइमेन्सन पनि याद गर्न सक्छौँ है। सो यसको कुनै एउटाको निकाल्दियो, कुनै एउटाको निकालेपछि अब फर्मुला हेर्ने भने यसको एम इन्टु भी इन्टु आर हुन्छ, अनि यसको फर्मुला चाहिँ इनर्जी बाई फ्रिक्वेन्सी हुन्छ। त डेराइभ पनि गर्न सक्छौँ। मासको एम, भेलोसिटी भनेको मिटर पर सेकेन्ड, लेन्थ बाई टाइम हुन्छ हैन। सो एल टी को पावर -1, अनि त्यसपछि यहाँनिर लेन्थ छ, लेन्थ भइसकेपछि यहाँनिर के भयो, एल आयो। सो यो आउने भयो एम एल स्क्वायर टी -1, यसरी लेख्न सक्यो। अब यसको निकाल्नुहुन्छ भने इनर्जी भनेको के हो त? फोर्स इन्टु डिस्टेन्स गरेर पनि बुझ्न सकिन्छ वर्क डनको फर्मुला अनुसार। सो फोर्समा आउँछ एम एल टी -2 अनि डिस्टेन्सको एल, फोर्स इन्टु डिस्टेन्स डिभाइडेड बाई केजी मिटर पर सेकेन्ड स्क्वायर, अनि फ्रिक्वेन्सीको के हुन्छ, पर सेकेन्ड हुन्छ, यसको पावर -1, मतलब टाइमको पावर -1, टाइमको पावर -1 हुन्छ हो। सो यो सोल्भ गऱ्यो भने एम एल एल स्क्वायर टी को पावर -1 माथि गएर जोडिन्छ -1, -2 + 1 गर्दा -1। अब ध्यान दिएर हेर्नुहोस् त, दुईटैको डाइमेन्सनल फर्मुला सेम छ कि छैन। त यसै गरी हामीले डाइमेन्सन पत्ता लगाएर पनि भन्न सक्छौँ हैन। तर यदि हामीलाई फ्याट केही सर्ट नोट बनाएर याद गरिरहेको छौँ अनुभवमा भने विदिन सर्ट पिरियड अफ टाइम हामीले एन्सर भन्न सक्छौँ। एमसिक्यू देखिएमा एङ्गुलर मोमेन्टम र प्ल्याङ्क्स कन्स्ट्यान्टको डाइमेन्सन सेम हुन्छ। सो एङ्गुलर मोमेन्टम एन्ड प्ल्याङ्क्स कन्स्ट्यान्टको हामीले हेऱ्यौँ हैन। त्यसै गरी टर्क एन्ड पोटेन्सियल इनर्जी, यिनीहरूको पनि सेम हुन्छ डाइमेन्सनल फर्मुला। टर्क भनेको फोर्स इन्टु लेन्थ अफ लेन्थ और डिस्टेन्स फ्रम द डाइरेक्सन अफ फोर्स र एक्सिस अफ रोटेसन हुन्छ, एफ इन्टु एल हुन्छ, फोर्स इन्टु डिस्टेन्स। इनर्जीको सँगै डाइमेन्सन सेम हुन्छ। सो दुईटै इनर्जी हो, सो इनर्जीको फर्ममा यसको डाइमेन्सन निकाल्न सक्नुहुन्छ। इनर्जीको डाइमेन्सन के हुन्छ त, एम एल स्क्वायर टी को पावर -2। त्यसै गरी तपाईँको यहाँनिर मोलार स्पेसिफिक हिट क्यापेसिटी, मोलार स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक मोलार हिट क्यापेसिटी पनि भन्न सकिन्छ है, यसलाई सी ले डिनोट गरिन्छ। एन्ड ग्यास कन्स्ट्यान्ट, ग्यास कन्स्ट्यान्ट भनेको क्यापिटल आर। यो दुईटाको पनि डाइमेन्सनल फर्मुला सेम हुन्छ। अब यो पत्ता लगाउनलाई चाहिँ हामीले सी इज इक्वल टु एमाउन्ट अफ हिट इनर्जी पर युनिट मोल पर चेन्ज इन टेम्परेचर भनेर यो फर्मुला युज गर्छौँ। अनि ग्यास कन्स्ट्यान्ट पीबी इक्वल टु एनआरटी बाट ग्यास इक्वेसनबाट, आइडियल ग्यास इक्वेसनबाट आर इज इक्वल टु प्रेसर इन्टु भोल्युम बाई एन इन्टु टी। यहाँ माथि हिट इनर्जी देखिरहेको छौँ, नम्बर अफ मोल र टेम्परेचर देखिरहेको छ हो। यहाँनिर यो आर भने ग्यास कन्स्ट्यान्ट, पी इन्टु भी प्रेसर इन्टु भोल्युम, प्रेसर इन्टु भोल्युम भनेको इनर्जीको डाइमेन्सनसँग बराबर आउँछ। प्रेसरलाई तपाईँले फोर्स बाई
प्रेसरलाई के लेख्न सक्नुहुन्छ फोर्स बाइ एरिया इन्टु भोल्युमलाई एरिया इन्टु हाइट लेख्नुहुन्छ या डिस्टेन्स लेख्नुहुन्छ भने यो दुईटा काटिन्छ फोर्स इन्टु डिस्टेन्स गर्दाखेरि माथिपट्टि इनर्जीकै डाइमेन्सन आउँछ त्यहाँबाट प्रुफ हुन्छ कि दुईटैको डाइमेन्सन के छ सेम हो अब कति हुन्छ भनेर लेख्नु पर्यो भने m l स्क्वायर t को पावर -2 यति त भयो सो m l स्क्वायर t को पावर -2 भने इनर्जी माथिपट्टि छ n भनेको के हो मोल पर मोल अनि डेल्टा टी अथवा त्यो टी भनेको टेम्परेचर हो टाइम होइन सो यसलाई केल्भिनको फर्ममा लेख्दिने मोलार स्पेसिफिक हिट क्यापेसिटी र ग्यास कन्स्ट्यान्ट युनिभर्सल ग्यास कन्स्ट्यान्ट पनि यसलाई भनिन्छ है अनि त्यसपछि अरु पनि छन् जसको डाइमेन्सनल फर्मुला सेम हुन्छ डाइमेन्सन सेम हुन्छ हेरौं नेक्स्ट छ हाम्रो रिडबर्ग कन्स्ट्यान्ट यसलाई पनि r ले नै डिनोट गरिन्छ एन्ड वेभ नम्बरलाई प्रोपागेसन कन्स्ट्यान्ट पनि भन्छ k ले डिनोट गरिन्छ त रिडबर्ग कन्स्ट्यान्ट को लागि रिलेसन निकाल्नको लागि 1/λ = r टाइम्स 1/n1 स्क्वायर बाइ 1/n2 स्क्वायर यो n1 र n2 भनेको इंटीजर्स हुन् नम्बर हुन् यिनीहरुको कुनै डाइमेन्सन हुँदैन सो r र लेम्डा को रिलेसन हेर्दाखेरि इन्भर्स छ सो हामीले सिम्पल तरिकाले हेर्दा यो डाइमेन्सनलेस यो मिटर लेन्थ सो लेन्थ माथि गएपछि लेन्थ को पावर -1 सो रिडबर्ग कन्स्ट्यान्ट को डाइमेन्सन भनेको l को पावर -1 हो मासमा 0 टाइममा 0 वेभ नम्बर भनेको यसको फर्मुला चाहिँ 2π/λ हुन्छ त 2π त कन्स्ट्यान्ट हो लेम्डा या डिवाइड को फर्ममा छ भनेपछि यसको पनि के आउँछ l को पावर -1 सो दुईटैको के हुन्छ हाम्रो सिमिलर डाइमेन्सन हुन्छ है अनि त्यसपछि यति भयो त्यसपछि फ्रिक्वेन्सी f एंगुलर फ्रिक्वेन्सीलाई हामीले एंगुलर भेलोसिटी पनि भन्न सक्छौं या यसलाई ओमेगा भन्ने संख्या म लेखिदिन्छु ओमेगा भनेको के हो एंगुलर भेलोसिटी हो यो यिनीहरु भयो फ्रिक्वेन्सी एंगुलर भेलोसिटी अनि त्यसपछि डिके कन्स्ट्यान्ट के त यसलाई डिके कन्स्ट्यान्ट यसको सिम्बल पनि लेम्डा नै युज गरिन्छ सो यिनीहरुको पनि डाइमेन्सन के हुन्छ सेम हुन्छ सो फ्रिक्वेन्सी को हामीलाई थाहा छ 1/टाइम हो अनि t को पावर -1 भयो एंगुलर भेलोसिटी को फर्मुला हुन्छ 2π/ टाइम पिरियड त 2π को कन्स्ट्यान्ट हो त्यो त कन्स्ट्यान्ट हो त्यसको डाइमेन्सन हुँदैन सो यहाँनिर डाइमेन्सनलेस कन्स्ट्यान्ट हो टाइम को माथि गएपछि यसको डाइमेन्सन नै t को पावर -1 डिके कन्स्ट्यान्ट अब यसलाई चाहिँ ln2 / टाइम इन हाफ लाइफ भनेर भनौं न हाफ लाइफ रेडियो एक्टिभिटी भन्ने लेसनमा पढेको होला यो हैन सो टाइम ln2 भनेको कन्स्ट्यान्ट हो डाइमेन्सनलेस कन्स्ट्यान्ट डिवाइड बाइ टाइम छ भनेपछि यसमा पनि आयो t को पावर -1 सो यिनीहरुको पनि डाइमेन्सनल फर्मुला के देख्दै छौ हामी सिमिलर देख्दै छौं है अब हेरौं अर्को EMF पोटेन्शियल डिफरेन्स अथवा इलेक्ट्रिकल पोटेन्शियल र EMF and electrical potential त EMF र इलेक्ट्रिकल पोटेन्शियल अब दुईटै लगभग भोल्टेज सँग बराबर हुन्छ हैन जुन V = हामी लेख्छौं IR V = के लेख्छौं IR योबाट हामीले यिनीहरुको डाइमेन्सन पत्ता लगाउन सक्छौं सो भोल्टेज को डाइमेन्सन के हुन्छ त भोल्टेजलाई नाप्ने एउटा ओहम्स लको फर्मुला IR हो अर्को चाहिँ यो पनि हुन्छ वर्क डन पर युनिट चार्ज है यो पनि एउटा फर्मुला हो त वर्क त एनर्जी सँग बराबर भयो ml² t को पावर -2 चार्ज भनेको करेन्ट को फर्मुला I = q/t यसलाई सल्भ गर्नुहुन्छ भने चार्ज I * t हुन्छ सो यसलाई एम्पियर अनि t एम्पियर र टाइम को प्रोडक्ट को फर्ममा लेख्न सक्छौं सो यहाँनिर at यसरी लेख्न सक्छौं यसलाई सल्भ गर्नु भयो भने ml² t को पावर -3 एम्पियर को पावर कति आयो त -1 यो चाहिँ हाम्रो EMF को भन या इलेक्ट्रिकल पोटेन्शियल को के हो त डाइमेन्सनल फर्मुला हो दुईटैको के आउँछ सेम नै आउँछ त्यसैगरी यहाँनिर छ एउटा हाम्रो LCR
यो एलसीआर भनेको के हो? एल भनेको इन्डक्टेन्स, सी भनेको क्यापासिटेन्स र आर भनेको रेसिस्टेन्स। आर भनेको के हो? रेसिस्टेन्स। अब रेसिस्टेन्सको निकाल्नु पर्यो डाइमेन्सनल फर्मुला, क्यापासिटेन्सको निकाल्नु पर्यो र इन्डक्टेन्सको निकाल्नु पर्यो भने कसरी निकाल्ने त्यो सिकौँ। र इनरको कम्बो हुन्छ के, इनरको कम्बोको चाहिँ डाइमेन्सनल फर्मुला सेम आउँछ। इनर तीनटैको डाइमेन्सनल फर्मुला सेम होइन, इनरको कम्बोको सेम हुन्छ। कसको? कम्बो मतलब कम्बिनेसनको। इनरको कम्बिनेसनको सेम हुन्छ। अब पहिला कम्बिनेसनको सेम हुन्छ कसरी त्यो हेर्नुभन्दा पहिला इनरको इन्डिभिजुअल डाइमेन्सन पत्ता लगाउन सिकौँ है। त इन्डिभिजुअल डाइमेन्सन निकाल्नको लागि हामीले के गर्न सक्छ एकैछिन, या ओके। सो इन्डिभिजुअल डाइमेन्सन निकाल्नको लागि इन्डक्टेन्सलाई कसरी बुझिन्छ त भने इन्ड्युस्ड इएमएफ डिवाइडेड बाई रेट अफ चेन्ज अफ द करेन्ट द्याट कजेस दिस इएमएफ टु बी इन्ड्युस्ड। सो रेट अफ चेन्ज अफ जुन करेन्ट छ यसले गर्दा इन्ड्युस भएको इएमएफ र यसको रेसियो चाहिँ हाम्रो के हुन्छ त इन्डक्टेन्स हुन्छ। अर्को तरिकाले म्याग्नेटिक फ्लक्स बाई करेन्ट गरेर पनि निकाल्न सकिन्छ यसलाई होइन। सो यही फर्मुला अनुसार जाने हो भने भर्खर हामीले निकालेको थियौँ यो इएमएफको या भोल्टेजको त के आएको थियो, यम एल स्क्वायर टी को पावर कति थियो त -3 अनि ए को पावर -1 आएको थियो। अनि डिआई बाई डिटी, आई भनेको के हो? करेन्टको त एम्पियर भइहाल्छ। अनि त्यसपछि डिटी भनेको माथि गएपछि टी को पावर कति भयो? -1। सो यो फर्मुला भने टाइम हो, माथि गएर -1 हुन्छ। यसलाई सोल्भ गर्नुभयो भने यो आउँछ एम एल स्क्वायर अनि यो -1 माथि गएर प्लस हुन्छ, यो -2 आउँछ र यहाँ एम्पियरको पनि कति आउँछ? -2। यो चाहिँ इन्डक्टेन्सको डाइमेन्सनल फर्मुला भयो। यो पनि सोधिदिन सक्छ कहिलेकाहीँ होइन। अनि त्यसपछि रेसिस्टेन्सको हेर्नुहोस् त, रेसिस्टेन्सको V/I गर्न सक्छौँ ओहम्स ल अनुसार। सो रेसिस्टेन्सको V/I गर्ने हो भने भोल्टेजको यहाँ माथि लेखेकै छ यम एल स्क्वायर टी -3 ए -1 अनि डिवाइडेड बाई आई भनेको त हाम्रो एम्पियर भइहाल्यो। सो यो आउने कति भयो त यम एल स्क्वायर टी -3 ए -2 यस्तो आउँदैछ। अनि त्यसै गरी अर्को अब हाम्रो क्यापासिटेन्स आउँछ जुन चाहिँ चार्ज बाई भोल्टेज गर्न सक्छौँ। चार्ज भनेको एम्पियर इन्टु सेकेन्ड, करेन्ट इन्टु टाइम हो। डिवाइडेड बाई भोल्टेज भनेको हाम्रो यहाँनिर छँदैछ एम एल स्क्वायर टी -3 ए को पावर -1। यही कुरालाई लेख्दिने र यसलाई सोल्भ गर्ने हो भने एम को पावर -1 एल को पावर -2 टाइम -3 छ माथि गएर जोडिन्छ +4 हुन्छ, एम्पियर -1 माथि गएर जोडिन्छ +2 हुन्छ। यस्तो आयो हो। अब यिनीहरूको कम्बिनेसन गर्दाखेरि हामीले यसरी कम्बिनेसन गर्छौँ कि यिनीहरूको डाइमेन्सनले टाइमको डाइमेन्सन दियोस्, टी टाइमको डाइमेन्सन दियोस्। सो यल र आरमा हेरौँ के गर्न सकिन्छ। यल अथवा आरमा हामीले यदि डिभिजन गऱ्यौँ एललाई आरले, कसलाई? एललाई आरले डिभिजन गर्यो भने के हुन्छ त? सो एल बाई आर गरेर हेरौँ, एल डिवाइडेड बाई आर गरी हेरौँ। एल यो काटिन्छ एम, एल स्क्वायर काटिन्छ, टी को पावर -2 र टी को पावर -3 यहाँनिर 1 बाँकी रहन्छ, माथि गएर +1 बाँकी रहन्छ, एम्पियर पावर -2 एम्पियर पावर -2 काटिन्छ एल बाई आर गर्दा। सो यहाँ टाइम बाँकी रहन्छ। एउटा यो भयो हो। अब अर्को कुन कम्बिनेसन? एल को सी सँग कम्बिनेसन गर्दा के हुन्छ हेर, यो एम -1 +1 काटिन्छ, मल्टिप्लाई गर्दा काटिन्छ। सो एलसी गरौँ है त, एल इन्टु सी गर्दाखेरि अनि एल स्क्वायर टी को पावर -2 र टी को पावर 4 गर्दा टी स्क्वायर आउँछ, एम्पियर यहाँ काटिन्छ हो। सो टी स्क्वायर आइरह, मलाई चाहिएको छ टाइम भनेपछि यसलाई के गरिदिने, यो टी स्क्वायर आइरहेको छ भने यसलाई रुट हालिदिने, रुट हाल्दैछ यो केसँग आउँछ त टाइमको डाइमेन्सनसँग बराबर आउँछ। एउटा एल बाई आर, अर्को एलसी। अब आर र सीमा हेरौँ, आर र सीमा केही सम्बन्ध बन्दैछ, त्यस्तो बन्दैछ कि छैन? प्रोडक्ट गरेर हुन्छ कि डिभिजन गरेर हुन्छ त? प्रोडक्ट गर्दाखेरि यम -1 काटिन्छ, एल स्क्वायर को माइनस काटिन्छ अनि -3 र +4 छ यहाँनिर ठ्याक्कै 1 आउँछ, यो दुईटा काटिन्छ। मतलब सी इन्टु आर गर्दाखेरि टाइमको डाइमेन्सनसँग बराबर आउँछ। एल बाई आर रुट एलसी अनि सी इन्टु आर गर्दाखेरि सबैको डाइमेन्सन के आयो त? बराबर आयो। सो यो तीनटैको डाइमेन्सनल फर्मुला सेम।
कहिलेकाहीँ योसँग रिलेटेड क्वेसन सोध्छ है, फ्रिक्वेन्सीसँग कुन कन्डिसनमा हुन्छ त फ्रिक्वेन्सीको लागि चाहिँ 1/t हुनुपर्छ अथवा टाइमको पावर -1 त ठ्याक्कै रिभर्स r/l 1/√LC अनि यहाँनिर CR को ठाउँमा के हुन्छ 1/CR। यदि फ्रिक्वेन्सीसँग सोध्यो कुन बेलामा इक्वल हुन्छ, टाइमसँग सोध्यो भने यो कम्बिनेसन बनाइन्छ है। ल यो चाहिँ सिमिलर डाइमेन्सनको अर्को क्वेसन थियो। ओके, अब अर्को सिमिलर डाइमेन्सन हुने कुराहरुमा प्रेसर आउँछ, स्ट्रेस आउँछ। प्रेसर स्ट्रेस यिनीहरुको सिमिलर डाइमेन्सन हुन्छ। प्रेसरको स्ट्रेसको यंग्स मोडुलस नभने मोडुलस अफ इलास्टिसिटी मात्रै भन्छ यहाँनिर। मोडुलस अफ इलास्टिसिटी यिनीहरु सबै लगभग फोर्स बाइ एरिया वाला फर्ममा यिनीहरुको फर्मुला जान्छ, डाइमेन्सन जान्छ। त फोर्स हुन्छ ml t को पावर -2, एरिया भनेको l², सो डाइमेन्सनल फर्मुला बन्यो ml को पावर -1 t को पावर -2। यिनीहरुको डाइमेन्सनल फर्मुला के हुन्छ, सेम हुन्छ। क्लियर? सो हामीले लगभग इम्पोर्टेन्ट सिमिलर डाइमेन्सन भएका क्वान्टिटीहरु अलरेडी डिस्कस गरिसकेका छौं। अब हामी अगाडि बढौं। ओके, होमोजेनिटीले के भन्छ त, कुनै पनि फिजिक्सका इक्वेसनहरु सिम्पल लिन्छु म। f = v = u + at, v = के u + at। यसलाई लिन्छौ भने यसमा जुन LHS मा एउटा टर्म छ, RHS मा जुन दुईटा टर्म छ, हरेक टर्मको डाइमेन्सन सेम हुन्छ। त भेलोसिटी को हुन्छ l t को पावर -1 फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी को l t को पावर -1 नै हुन्छ, एक्सिलरेशन को l t को पावर -2 र टाइम को के हुन्छ t। त्यो मल्टिप्लाई गरेपछि l t को पावर -2 नै आउँछ। त प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ, हरेक टर्म को जुन छ डाइमेन्सन सेम हुन्छ। टर्म भन्नाले के हुन्छ, सेपरेटेड बाइ एडिसन र सबट्र्याक्सन। सेपरेटेड बाइ के, एडिसन र सबट्र्याक्सन। र नोट के गर्ने, डाइमेन्सनल फर्मुलामा जब हामीले l + l गर्छौं l नै आउँछ, l - l गर्छौं त्यो बेला पनि l नै आउँछ। अल्जेब्रामा के हुन्छ, x + x भनेको 2x हो, x - x भनेको 0। तर डाइमेन्सनल फर्मुलामा यो रुल लागू हुन्छ एडिसन र सबट्र्याक्सनमा। अब यहाँनिर l * l भनेको l² नै हुन्छ, यता जस्तै x * x भयो भने x²। अनि त्यसैगरी यहाँनिर l डिवाइडेड बाइ l, लेन्थ बाइ लेन्थ अथवा मास लियो भने मासै आउँछ, टाइम लियो भने टाइमै आउँछ है। त्यसैले टाइम बाइ टाइम गर्न सक्छौं, मास बाइ मास पनि गर्न सक्छौं। सिमिलर डाइमेन्सन यहाँ गर्दाखेरि 1 आउँछ अथवा l को पावर 0 पनि लेख्न सक्छौं। यो रुल यहाँनिर पनि एप्लाई हुन्छ। सो म्याच हुने भनेको प्रोडक्ट र डिभिजन वाला हो। यो एडिसन सबट्र्याक्सनमा के हुन्छ, डिफरेन्ट रुल छ, यसलाई ध्यान दिने। सो सिमिलर डाइमेन्सन भएका क्वान्टिटीलाई मात्रै जोड्न सकिन्छ है, या घटाउन सकिन्छ। अनि प्रोडक्ट त जुनसुकैको पनि गर्न सकिन्छ। यदि डाइमेन्सन सेम छ भने मात्रै जोड्न सकिन्छ अथवा घटाउन सकिन्छ। त सिमिलर टर्म अथवा डिफरेन्ट टर्म भन्दाखेरि प्लस माइनसले छुटाको हुनुपर्छ। त्यसैगरी हाम्रो डिस्प्लेसमेन्ट निकाल्ने फर्मुला ut + हाफ at²। यसमा हरेक टर्म यसको र यसको, यो 1/2 द डाइमेन्सनलेस हो, हरेकको डाइमेन्सन लेन्थसँग बराबर हुन्छ। यही हो प्रिन्सिपल अफ होमोजेनिटी। र यो कुरा नि याद राख्ने कि सिमिलर डाइमेन्सन भएकोलाई मात्रै जोड्न अथवा घटाउन मिल्छ। क्लियर? अदरवाइज प्रोडक्ट त डिफरेन्ट डाइमेन्सन भए पनि गर्न मिलिहाल्छ। ओके, प्रिन्सिपल अफ होमोजेनिटी। ऐसे लहरा के तू रूबरू हो गई, धड़कने बेतहासा धड़कने लगी। अब मैक्सिमम फ्रैक्शनल एरर हेरौं हामी, मैक्सिमम फ्रैक्शनल एरर हेरौं हामी। सो मैक्सिमम फ्रैक्शनल एरर। अब मानौ यसलाई एउटा सिम्पल एउटा फर्मुला लिएर जान्छु म हैन। पावर फर्मुला जस्तै x = कुनै एउटा क्वान्टिटी छ जसमा एउटा कन्स्ट्यान्ट छ, अनि a को पावर r अनि b को पावर pqr गर्दिउँ है।
एउटाको पावर p अर्कोको q अर्कोको c को पावर r यस्तो फर्ममा दियो यो डिभिजनमा नहुन नि सक्छ कुनै बेला प्रोडक्टमा मात्रै हुन सक्छ हैन तर जेनरलमा यो फर्ममा दियो भने यसमा म्याक्सिमम जुन फ्र्याक्सनल एरर जुन छ म्याक्सिमम फ्र्याक्सनल एरर अथवा म्याक्सिमम परमिसिबल फ्र्याक्सनल एरर भनेर पनि सोध्न सक्छ त्यो निकाल्दाखेरि यो के भनेको डाइमेन्सनलेस हो डाइमेन्सनलेस यसको डाइमेन्सन हुँदैन र यसको म्याक्सिमम परमिसिबल एरर निकाल्नु पर्यो म्याक्सिमम फ्र्याक्सनल एरर निकाल्नु पर्यो भने के गर्ने डेल्टा x बाइ x लेखिन्छ र फर्मुला के हुन्छ त यो पावरले मल्टिप्लाई गरिन्छ p इन्टु डेल्टा a बाइ a यो भने के हो एब्सोल्युट एरर इन a डिवाइडेड बाइ एब्सोल्युट भ्यालु अफ a अनि पावरले मल्टिप्लाई गरिन्छ अनि प्लस q इन्टु डेल्टा b बाइ b यसको पावरले यसलाई अगाडि मल्टिप्लाई गर्ने डेल्टा b बाइ b भने फ्र्याक्सनल एरर इन b यो फ्र्याक्सनल एरर इन a हो त्यसैगरी r इन्टु डेल्टा c बाइ c अब r त यहाँनिर डिवाइडमा छ c को पावर r त यो यस्तो नि हुन सक्छ c को पावर r माथि जाँदा माइनस हुन्छ जस्तो लाग्ला अनि यहाँनिर माइनस लेख्नु पर्छ जस्तो लाग्ला यस हुन सक्छ माइनस पनि तर त्यो हाम्रो यहाँ के लेखेको छ म्याक्सिमम भ्यालु लिनु छ सो म्याक्सिमम बनाउनको लागि हामीले नेगेटिभ साइन लिँदैनौँ म्याक्सिमम एरर निकाल्दाखेरि कुन साइन लिन्छौँ त पोजिटिभ साइन नै लेख्छौँ जब कि पावरमा माइनस आए पनि प्लस आए पनि ध्यान दिने है क्वेसन गर्छौँ हामी योसँग रिलेटेड ओके यति कुरा भयो अब के गर्ने सम प्र्याक्टिकल युनिट्सहरू गर्ने अनि त्यसपछि यो प्र्याक्टिकल युनिट्सको चाहिँ सर्ट नोट्स म लेखाइदिन्छु नोट्स सारिहाल्नुहोस् फटाफट क्विकली मेबी त्यो सोध्न सक्छ हैन अनि त्यसपछि टप 15 एमसीक्यूजहरु हामी यहाँबाट गर्नेछौँ ल यो सम प्र्याक्टिकल युनिट्सहरुको नोट्स है त यो 1 माइक्रोन थाहा भएकै कुरा हो तपाईहरुलाई यसलाई यो 1 यम मिटर माइक्रोमिटर भनेर पनि डिनोट गरिन्छ 10 को पावर -6 थाहा छैन भने याद गर्नुस् यो सानो कुराहरु कन्भर्सन गर्नको लागि काम लाग्छ है 1 एंगस्ट्रम भनेको a को पावर 0 जस्तो लेखिन्छ यो भनेको 10 को पावर -10 मिटर हो है अनि सेन्टिमिटरमा 10 को पावर -8 सेन्टिमिटर हुन्छ अथवा यसलाई हामीले 10 नैनोमिटर 0.1 नैनोमिटर पनि भन्न सक्छौं अहिले नैनोमिटर नलेखौं एकछिनको लागि अनि 1 नैनोमिटर भने चाहिँ के हो त 10 को पावर -9 मिटर हुन्छ यसलाई हामीले 10 एंगस्ट्रम पनि भन्न सक्छौं 10 एंगस्ट्रम पनि भन्न सक्छौं 1 नैनोमिटरलाई यो कन्भर्सन फ्याक्टर बुझ्नुस् अनि त्यसपछि 1 एफएम फेम्टोमिटर अथवा फर्मिमिटर 1 फर्मिमिटर अथवा फेम्टोमिटर पनि भन्छ यसलाई फेम्टो पनि भन्न सक्छ यसको ठाउँमा त यो भनेको 10 को पावर -15 मिटर हो अरु हामीलाई चाहिने सोध्न सक्ने एक्सरे युनिट 1 एक्सरे युनिटमा 10 को पावर -13 मिटर आउँछ है यो हो अनि त्यसपछि अब अरु के सोध्न सक्छ प्रेशर सँग रिलेटेड 1 टोर भनेको 1 mm अफ Hg हो यो भनेको 133.3 पास्कल सँग बराबर हुन्छ सो यो कन्भर्सन युनिटहरु पनि कुनै ठाउँमा काम लाग्न सक्छ युनिट्स एन्ड डाइमेन्सन भन्ने च्याप्टर हो त्यही भएर यो लेखाइदिए हुन त यस्ता धेरै कन्भर्सन फ्याक्टरहरु छन् तर बढी रिपिटेड वेमा काम लाग्न सक्ने डिफरेन्ट ठाउँमा युजफुल हुन सक्ने यो कन्भर्सन फ्याक्टरहरु हुन् जुन तपाईहरुले नोट गरेर राख्दाखेरि हुन्छ है ओके अब हामी एमसीक्यू सल्भ गर्न तर्फ लाग्छौं क्वेशन नम्बर 1 हेर्नुस् स्क्रिनमा Which one of the following have same dimension हेर्नुस् त सेम डाइमेन्सन को लिस्टमा पर्छ एउटा पोटेन्शियल एनर्जी छ अप्सन नम्बर ए मा अप्सन नम्बर बी मा टर्क छ अप्सन नम्बर सी मा टर्क एन्ड पोटेन्शियल एनर्जी छ बी मा टर्क एन्ड फोर्स भनेर देख र डी मा प्लैंक्स कांस्टेंट एन्ड मोमेन्टम भनेर दिएको छ अब फटाफट गल्ती नगर्नु प्लैंक्स कांस्टेंट एन्ड लिनियर मोमेन्टम हुन्छ एउटा एंगुलर मोमेन्टम हुन्छ त हामीले कुन पढेको एंगुलर मोमेन्टम र प्लैंक्स कांस्टेंट को सेम हुन्छ त्यहाँनिर हतारमा डी मा टिक नलगाइदिनु कम्प्युटर बेस्ड एक्जाम हुन्छ हुन त हैन कम्प्युटरमा गर्ने हो रफ गर्नलाई पेपर त पाइन्छ तर ध्यान दिनु टर्क एन्ड पोटेन्शियल एनर्जी हुन्छ है यसको हामीले डिस्कसन गरिसकेको सो 1 को प्रोपर सोलुसन के हुन्छ त सी एनर्जी को डाइमेन्सन सँग बराबर हुन्छ m l² t को पावर -2 क्वेशन नम्बर 2 मा छ
द करेक्ट सिग्निफिकेन्ट फिगर इन 0.0023 यसमा प्रोपर सिग्निफिकेन्ट फिगर कतिवटा छ त्यो लेफ्टको जिरोहरु काउन्ट हुँदैन पछाडीको नम्बर काउन्ट हुन्छ सो यसमा 2 सिग्निफिकेन्ट फिगर छ अप्सन नम्बर कति करेक्ट हुन्छ त अप्सन नम्बर डी यदि यस्तो भइदिएको भए 0.200 भइदिएको भए यसमा पछाडीको जिरो राइट साइडको जिरो चाहिँ काउन्ट हुन्छ यदि सिग्निफिकेन्ट फिगरको बारेमा अझै डिटेलमा सिक्न चाहनुहुन्छ भने एनईबी क्लास 11 फिजिक्स भन्ने प्लेलिस्टमा जानुस् त्यहाँनिर मैले एउटा छुट्टै भिडियो बनाएर राखेको छु डिटेलमा त्यसबाट सिक्न सक्नुहुन्छ क्वेशन नम्बर 3 मा चाहिँ एडिसन सँग रिलेटेड क्वेशन छ त्यो पनि सिग्निफिकेन्ट फिगरको हेर्न सक्नुहुन्छ स्क्रिनमा 3.52 प्लस 8.1 इज इक्वल टु कति हुन्छ त जोड्न त हामी सबैलाई आइहाल्छ हैन यो हुन्छ 11.62 क्याल्कुलेटरमा जोड्दाखेरि यति आउँछ क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ तर हामीले यहाँनिर के ध्यान दिनुपर्छ भने एडिसन गर्दाखेरि रुल के छ सिग्निफिकेन्ट फिगरमा जसको चाहिँ डेसिमल पछि लिस्ट नम्बर हुन्छ नि यहाँ चाहिँ डेसिमल पछि एउटा डिजिट छ यहाँ डेसिमल पछि दुईटा डिजिट छ त हामीले त्यसलाई चुज गर्छौं जसमा डेसिमल पछि मिनिमम डिजिट छ त डेसिमल पछि मिनिमम डिजिट भने एक डिजिट हो त यहाँनिर एन्सरमा कति आयो दुई डिजिट आयो त यसलाई हामी चेन्ज गर्छौं राउन्ड अफ गरेर 11.6 सो हाम्रो करेक्ट एन्सर 11.6 हुन्छ रुल हो यो है सिग्निफिकेन्ट फिगरको आधारमा एड गर्दाखेरि तर मल्टिप्लाई गर्दाखेरि यो दुईटा मध्ये लिस्ट सिग्निफिकेन्ट फिगरलाई हेर्छौं एडिसन गर्दाखेरि डेसिमल पछाडी मिनिमम डेसिमल पछि पछाडी भएको नम्बरहरु डिजिट्सहरुलाई हेर्छौं भने मल्टिप्लाई गर्दाखेरि मिनिमम सिग्निफिकेन्टलाई हेरेर गर्छौं है त्यसको पनि एउटा एक्जाम्पल दिइहालौं यति कुरा भनिसकेपछि काम लाग्न सक्छ कुनै ठाउँमा फर एक्जाम्पल 3.52 इन्टु है 8.134 यस्तो कुनै क्वेशन छ अब यसलाई मल्टिप्लाई गरि हेरौं क्याल्कुलेटरमा कति आउँछ 3.52 into 8.134 गर्दाखेरि तपाईको एन्सर चाहिँ दिन्छ क्याल्कुलेटरले एकदम कडा एन्सर दिन्छ 28.63168 यति धेरै दिन्छ त यसमा सिग्निफिकेन्ट फिगर 3 वटा छ यसमा सिग्निफिकेन्ट फिगर 4 वटा छ त मिनिमम सिग्निफिकेन्ट फिगर भनेको 3 वटा हो सो एन्सरमा पनि 3 वटा सिग्निफिकेन्ट फिगर हुनुपर्छ त्यो पछाडीको हामीले डिलिट गर्छौं 3 टा छोडेर 2 र 1 3 राउन्ड अफ गर्दाखेरि यो 3 ले असर पार्दैन सो हाम्रो करेक्ट एन्सर चाहिँ अप्सनमा 28.6 दिएको हुनुपर्छ र यो नै करेक्ट एन्सर हो भनेर लगाउँछ मल्टिप्लाई गर्दा या डिभिजन गर्दा यो रुल लागू हुन्छ लिस्ट सिग्निफिकेन्ट फिगर वाला एडिसन गर्दाखेरि चाहिँ डेसिमल पछि मिनिमम नम्बर अफ डिजिट वाला रुल लागू हुन्छ एडिसन अथवा सबट्र्याक्सन गर्दा है बुझिराख्नुस् काम लाग्न सक्छ त्यसपछि हाम्रो 4 नम्बर क्वेशन स्क्रिनमा आइराछ अकॉर्डिंग टु ISO 5725 एक्युरेसी इज क्लोज टु ट्रू भ्यालु को क्लोज टु ट्रू भ्यालु प्लस प्रिसाइज मेजरमेन्ट अथवा ट्रू भ्यालु एक्युरेसी भने के हो भनेर सोध्दैछौ त एक्युरेसी अकॉर्डिंग टु ISO 5725 अथवा मोडर्न डेफिनेसन अनुसार चाहिँ ट्रूनेस मात्रै होइन यो भनेको ट्रूनेस प्लस प्रिसिजन हो ट्रूनेस मतलब ट्रू भ्यालु को नजिक आउनु प्लस हरेक चोटी मेजरमेन्ट गर्दा रिपिटेड भ्यालु सेम आउनु भनेको प्रिसिजन त्यो दुईटैको कम्बो गरेपछि के भनिन्छ त्यसलाई एक्चुअलमा प्रोपर एक्युरेसी भनेर भनिन्छ सो अप्सन नम्बर बी हाम्रो के हुन्छ करेक्ट हुन्छ क्लोज टु ट्रू भ्यालु एन्ड प्रिसाइज मेजरमेन्ट ओके नेक्स्ट 5 नम्बर क्वेशन डाइमेन्सन अफ टर्क निकालिसकेका थियौं अघि नै हामीले 5 नम्बरमा डाइमेन्सन अफ टर्क त टर्क भनेको के हो फोर्स इन्टु डिस्टेन्स एनर्जी को डाइमेन्सन फोर्स भनेको ml t को पावर -2 इन्टु l त m l स्क्वायर t को पावर -2 अप्सन हेर्नुस् कसमा छ अप्सन नम्बर ए मा दिएको छ 5 नम्बरको एन्सर 6 नम्बरमा आउ पर्सेन्टेज एरर सँग रिलेटेड क्वेशन छ द पर्सेन्टेज एरर इन द मेजरमेन्ट अफ मास एन्ड भेलोसिटी मास र भेलोसिटीमा भएको पर्सेन्टेज एरर डेल्टा m/m पर्सेन्टेजमा दिएको छ तल पर्सेन्टेजमा दिएको छ पर्सेन्टेजमा लेखिदिन्छु कति दिएको छ त 3% दिएको छ अनि त्यसपछि पर्सेन्टेज एरर इन भेलोसिटी डेल्टा v/v को पर्सेन्टेज फर्ममा दिँदाखेरि 2% दिएको छ हो द एरर इन द मेजरमेन्ट अफ काइनेटिक एनर्जी अप्सन ए मा 5 अप्सन बी मा 7% अप्सन सी मा 8% डी मा 11% काइनेटिक एनर्जी मा आउने एरर चाहिँ कति हुन्छ यदि मास र भेलोसिटी को पर्सेन्टेज एरर देखा त काइनेटिक एनर्जी को फर्मुला हामीलाई थाहा हुनु पर्यो 1/2 mv2
यो कन्स्टेन्टको काम छैन अघि हामीले फर्मुला पढाएको थियौं क्वान्टिटिजहरुको पावर हेर्ने यहाँ पावर 1 छ यहाँनिर पावर 2 छ सो काइनेटिक एनर्जी को पर्सेन्टेज एरर अथवा फ्र्याक्सनल एरर पर्सेन्टेज एरर भनेको छ त पर्सेन्टेज लेख्दियौ निकाल्नु छ भने मास को पावर 1 छ इन्टु मासमा भएको पर्सेन्टेज एरर प्लस भेलोसिटी को पावर 2 छ 2 इन्टु भेलोसिटीमा भएको पर्सेन्टेज एरर 2 गर्दियौ सो 1 इन्टु 3 अनि 2 इन्टु 2 गर्दाखेरि जोडेर कति आउँछ 7% को हाम्रो आन्सर आउँछ ठीक छ सो यो म्याक्सिमम परमिसिबल पर्सेन्टेज एरर हो है एब्सोल्युट एरर होइन नि म्याक्सिमम परमिसिबल पर्सेन्टेज एरर भनेर यसलाई भनिन्छ सो अप्सन नम्बर हाम्रो बी इज करेक्ट आन्सर त्यसपछि 7 नम्बरमा थोरै मोडिफाइड अथवा ट्रिकी क्वेशन छ यसमा हेर्नुस् स्क्रिनमा इफ द करेन्ट इज इन्क्रिज बाइ 2% यदि करेन्टलाई 2% ले बढाइयो रेसिस्टेन्स इज डिक्रिज बाइ 2% रेसिस्टेन्सलाई 2% ले घटाइयो सो यहाँ के भन्दै छ करेन्ट डेल्टा आई बाइ आई पर्सेन्टेज फर्ममा कति दिएको छ त 2% बढेको छ पोजिटिभ ल्याउ त्यसपछि रेसिस्टेन्सलाई घटाइएको भने डेल्टा आर बाइ आर पर्सेन्टेजमा लिँदाखेरि घटाइएकोलाई माइनस सिम्बलले डिनोट गरिदिरहेको छु मैले किन टाइम इज इन्क्रिज्ड भनेपछि डेल्टा टी बाइ टी गर्दाखेरि पर्सेन्टेजमा बढेको छ यसलाई नि पोजिटिभ लिइरहेको छु व्हाट इज द पर्सेन्टेज चेन्ज इन हिट भनेको छ अप्सनहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा गेस गर्नुस् तपाईहरुले आई स्क्वायर आरटी हाम्रो फर्मुला हुन्छ हिट निकाल्ने जुल्स ल अफ हिटिङ मा पढ्नु भएको होला तपाईले H = I स्क्वायर आरटी अब त्यहाँनिर पर्सेन्टेज तपाईको एरर सोध्या हैन पर्सेन्टेज चेन्ज इन हिट भनेर सोध्या म्याक्सिमम परमिसिबल एरर सोधेको छैन पर्सेन्टेज चेन्ज इन हिट भनेर सोध्या भने इन दिस केस यो केसमा चाहिँ जुन यो डिक्रिज वाला केस छ नि डिक्रिज वाला केसमा हामीले माइनस सिम्बल युज गर्नु पर्छ ध्यान दिने है यसमा सो यो यसको पावर करेन्टको पावर 2 छ त्यसलाई 2 ले मल्टिप्लाई गर 2 छ पावर 2 * 2 गर्दियौ रेसिस्टेन्स को पावर 1 छ त 1 ले -2 लाई मल्टिप्लाई गर्ने माइनस किन डिक्रिज भएको छ सो -2 * 1 प्लस टाइम मा पावर 1 छ सो 1 * 1 यसलाई सोल्भ गरौँ 4 - 2 + 1 गर्दाखेरि 5 - 2 गरे नि 3% आउँछ सो 3% को चेन्ज आउँछ हिट एनर्जीमा त्यो अप्सन हाम्रो अप्सन नम्बर कतिमा छ त बी मा छ ल 8 नम्बर को क्वेशन हेर्नुस् भर्खर हामीले डिस्कस गरेका थियौ केही समय अगाडि एलसीआर रिप्रेजेन्ट इंडक्टेन्स क्यापेसिटेन्स एन्ड रेसिस्टेन्स रेस्पेक्टिभली व्हिच अफ द फलोइङ हैव डाइमेन्सन अफ फ्रिक्वेन्सी भनेको छ त डाइमेन्सन अफ टाइम सँग मिलेको थियो आरसी मिलेको थियो डाइमेन्सन अफ टाइम सँग त्यसपछि डाइमेन्सन अफ टाइम सँग मिलेको थियो आरसी त्यसपछि l/r एलसी अंडर रूट के थियो एलसी थियो डाइमेन्सन अफ टाइम सँग मिलिरा थियो डाइमेन्सन अफ टाइम डाइमेन्सन अफ टाइम डाइमेन्सन अफ टाइम र डाइमेन्सन अफ फ्रिक्वेन्सी भनेको 1/t हो t को पावर -1 त यस इनरको रेसिप्रोकल छ भने म्याच हुन्छ त रेसिप्रोकल मिल्ने 1/rc छ अप्सन नम्बर ए l/r त टाइम भइहाल्यो त्यो मिल्दैन c/l वाला अप्सन छैन त्यसपछि डी नम्बरमा 1/√LC त 1/√LC भने 1/टाइम हो त यसमा मल्टिपल करेक्ट आन्सर भएको क्वेशन हो अप्सन नम्बर ए एन्ड अप्सन नम्बर बी दुईटै सही हो मल्टिपल करेक्ट आन्सर टाइपको क्वेशन छ है यसमा ल अब हाम्रो नेक्स्ट क्वेशन 9 नम्बर तिर जाउँ नेक्स्ट क्वेशन 9 नम्बरमा के छ हेरौँ नेक्स्ट क्वेशन हाम्रो 9 नम्बरमा छ हेर्न सक्नुहुन्छ स्क्रिनमा डाइमेन्सनल फर्मुला अफ इन्डक्टेन्स ओहो अहिले भर्खर निकालेको फटाफट निकालेर भन्दिउँ त इन्डक्टेन्सको डाइमेन्सनल फर्मुला निकाल्न हामीले के गरेका थियौं पोटेन्शियल ईएमएफ इन्ड्युस्ड डिवाइडेड बाइ रेट अफ चेन्ज अफ करेन्ट गरेको थियौं हो सो ईएमएफ इन्ड्युस्ड भनेको भोल्टेज त भोल्टेजलाई हामीले फेरि गरौँ वर्क डन बाइ चार्ज गर्न सक्छौं अनि करेन्ट बाइ टाइम गर्दा एम्पियर t को पावर -1 वर्क को हुन्छ m l² t को पावर -2 चार्ज माथि गएपछि चार्ज को पावर -1 आयो चार्ज भनेको करेन्ट इन्टु टाइम हो दुईटै माथि गएपछि एम्पियर को पावर -1 टाइम को पावर -1 डिवाइडेड बाइ एम्पियर टाइम को पावर -1 एउटा यो त काटिन्छ बाँकी र यहाँनिर m l² t को पावर -2 a को पावर -2 सो यो अप्सन कहाँनिर छ यस यो अप्सन हाम्रो सी नम्बरमा छ सो सी नम्बरको हाम्रो करेक्ट आन्सर हुन्छ है अब 10 नम्बर क्वेशन हेर्नुस् स्क्रिनमा डिस्प्ले हुँदैछ
10 नम्बरको क्वेसन जुन डिस्प्ले हुँदैछ तपाईको स्क्रिनमा यो क्वेसन भनेको हाम्रो रियल ग्यास इक्वेसन के हो यो रियल ग्यास इक्वेसन हो सो रियल ग्यास इक्वेसन दिएको छ फर 1 मोल अफ ग्यास n इक्वल टु 1 मोल हुँदाखेरि सो रियल ग्यास इक्वेसन p प्लस a बाई v स्क्वायर इन्टु v माइनस b इज इक्वल टु rt भन्दैछ द डाइमेन्सन अफ a इज यो a भन्ने जुन कन्स्ट्यान्ट छ अननोन भ्यालु यसको डाइमेन्सन कति p भने प्रेसर हो v भने भोल्युम भोल्युम r भने ग्यास कन्स्ट्यान्ट t भने टेम्परेचर भने यो a को डाइमेन्सन कति हुन्छ प्रेसर र a बाई v स्क्वायर लाई जोड्न मिलेको छ यसको मतलब के हो प्रेसर को डाइमेन्सनल फर्मुला र a बाई v स्क्वायर को डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ अघि नै मैले बताथे दुईटा क्वान्टिटीलाई जोड्न मिल्छ भने त्यसको मतलब हो त्यो दुईटैको डाइमेन्सनल फर्मुला सेम छ त यो तरिकाले युज गरौँ प्रेसर भनेको फोर्स बाइ एरिया ml t को पावर -2 एरिया को l स्क्वायर इज इक्वल टु फोर्स बाइ एरिया a को थाहा छैन डिवाइडेड बाइ भोल्युम भनेको l क्यूब हुन्छ लेन्थ को क्यूब भोल्युम को स्क्वायर छ त l को पावर 6 हुने भयो सोल्भ गरौँ यसलाई l को पावर 6 यसलाई हानेर काट्दिउँ l को पावर 4 बच्छ यसमा यता आएर मल्टिप्लाई भएपछि l को पावर 4 र यहाँनिर 1 छ जोडिन्छ l को पावर 5 अनि t को पावर -2 आउँछ कसको डाइमेन्सन त कन्स्ट्यान्ट a को डाइमेन्सन त्यसैगरी b को डाइमेन्सन पनि सोध्न सक्छ त b को डाइमेन्सन भनेको भोल्युम को डाइमेन्सनसँग सेम हुन्छ दुईटालाई घटाउन मिलेको छ l क्यूब हुन्छ यहाँनिर चाहिँ है त यहाँनिर a को डाइमेन्सन चाहिँ m l को पावर 5 t को पावर -2 करेक्ट आन्सर यु क्यान से मजाले अप्सन नम्बर डी अप्सन नम्बर डी मा छ हाम्रो अब 11 नम्बरमा डाइमेन्सन अफ परमिटिभिटी अफ फ्री स्पेस परमिटिभिटी अफ फ्री स्पेस को डाइमेन्सन कति हुन्छ भनेर सोधेको छ व्हाट इज द डाइमेन्सन अफ परमिटिभिटी अफ फ्री स्पेस एप्सिलन नट भनेर सोधेको छ यसको डाइमेन्सन के हुन्छ त हामीलाई इलेक्ट्रोस्टैटिक फोर्स को फर्मुला थाहा छ 1/4 पाई एप्सिलन नट q1 q2 बाई r स्क्वायर यसलाई युज गर्न सक्छौं हामी मजाले जानेर q भनेको करेन्ट इन्टु टाइम भनेर युज गर्न सक्छौं सो एप्सिलन नट निकाल्ने हो भने 1/4 पाई इन्टु फोर्स अनि q1 q2 को ठाउँमा it को होल स्क्वायर लेखिदिन्छु करेन्ट टाइम दुई चोटी आउँछ त्यही भएर स्क्वायर अनि त्यसपछि r स्क्वायर अब डाइमेन्सन पुट गरौँ है त यो कन्स्ट्यान्ट हो यसको डाइमेन्सन हुँदैन it को हुन्छ एम्पियर स्क्वायर टाइम स्क्वायर डिवाइडेड बाइ फोर्स को हुन्छ ml t को पावर -2 र r को स्क्वायर छ रेडियस को स्क्वायर भनेको लेन्थ को स्क्वायर हो अब यसलाई सोल्भ गर्नुस् माथि गएपछि के हुन्छ m को पावर -1 यो l क्यूब भयो l को पावर -3 अनि त्यसपछि एम्पियर को पावर 2 अनि टाइम को पावर कति हुन्छ 4 हुन्छ टाइम को पावर 4 चाहिँ यो मिल्ने खालको सबै पावरहरु मिल्ने खालको अप्सन हेर्नुस् कुन छ सबै पावरहरु मिल्ने अप्सन भनेको हाम्रो अप्सन नम्बर सी छ सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर फर 11 नम्बर ल अब नेक्स्ट क्वेशन हाम्रो 12 नम्बर को हेरौं 12 नम्बर को क्वेशन हेरौं 12 नंबर में if the length of pendulum changes by 2% then its time period changes by what percent भनेको छ so time period of pendulum भनेको 2 pi under root l by g हुन्छ अर्थात time period is directly proportional to under root l कुनै एउटा फिक्स ठाउँको लागि g को भ्यालु कन्स्ट्यान्ट 2 pi ला कन्स्ट्यान्ट मान्ने हो भने लेन्थ चेन्ज हुँदाखेरि टाइम पिरियड कतिले चेन्ज हुन्छ भनेको छ सो यो हाम्रो डिपेन्डेन्ट छ स्क्वायर रुट अफ लेन्थ अथवा लेन्थ को पावर 1/2 सँग ठीक छ पर्सेन्टेज चेन्ज इन हाम्रो टाइम पिरियड निकाल्नु छ भने यसको लागि सर्ट ट्रिक युज गर्न सक्छौ सर्ट ट्रिक के हो भने यहाँनिर तिमीले लिन सक्छौ 1 प्लस चेन्ज इन लेन्थ को पावर 1/2 माइनस 1 अनि इन्टु 100% यो लिन सक्छौ ठीक छ यो लिन सक्छौ जसमा हामीले के गर्छौं भने इनिशियल लेन्थ अब एउटा तरिका अर्को ट्रिक पनि बताउन सक्छु त तिमीहरुलाई एउटा इनिशियल लेन्थ 1 लिएर गरेको के इनिशियल लेन्थ के लिएर गरेको 1 लिएर गरेको सो 2% ले चेन्ज भएको भन्नुको मतलब के हो 2% ले बढेको हो या घटेको त्यो स्योर छैन सो यहाँनिर प्लस माइनस लिन सक्छौ के लिन सक्छौ प्लस माइनस लिन सक्छौ यो फर्मुला बन्यो कसरी त फर्मुला जेनेरेट गर्ने एउटा आफ्नो तरिका पनि छ हैन लेन्थ भयो अर्को चाहिँ यो t1 यसरी मान्दियौ अनि t2 चाहिँ डाइरेक्टली प्रोपोर्शनल टु
प्लस डेल्टा एल को पावर 1/2 हुन्छ यति लिन सक्छौं अब एल को भ्यालु हामीले 1 हाल्दिने हो भने यदि एल को भ्यालु कति हाल्दिने हो 1 हाल्दिने हो भने यो चेन्ज इन लेन्थ यो पर्सेन्टेजमा लिने है यो चेन्ज इन पर्सेन्ट जुन छ नि चेन्ज इन लेन्थ को जुन पर्सेन्टेज भ्यालु छ पर्सेन्टेज भ्यालु यहाँनिर लिनु सो यो चेन्ज इन लेन्थ भनेर लिएको छ ओके सो प्लस माइनस जे पनि हुन सक्छ यहाँनिर सो t2 - t1 यदि गर्ने हो t2 माइनस के गर्ने हो t1 गर्ने 1 राखेर t2 - t1 गर्ने यदि 1 राखेर त यहाँनिर के भनेर एउटा कन्स्ट्यान्ट पनि लिन सक्छौ हैन एक्सिन कन्स्ट्यान्टलाई 1 नै मान्दियौ हामीले सो यो 1 प्लस माइनस डेल्टा एल पर्सेन्ट को पावर 1/2 अनि माइनस एल को पावर 1/2 मतलब 1 नै आउँछ अब हामीले एउटा म्याथमेटिक्समा के रुल पढाएको छ बाइनोमियल एक्सपान्सन 1 प्लस x को पावर n छ अनि x इज भेरी स्मल देन 1 1 भन्दा एकदम कम छ 2% भनेको एकदम कम हो नि हैन सो 1 को 2% अझ 2/100 2/100 मतलब 0.02 यो पावरलाई हामीले यसरी लेख्न मिल्छ 1 प्लस nx यसरी लेख्न मिल्छ अब यो काटिन्छ मतलब यो 1 प्लस माइनस 1/2 डेल्टा एल पर्सेन्ट माइनस 1 यसरी गर्न सकिन्छ यो रे काटिन्छ सो प्लस माइनस 1/2 डेल्टा एल पर्सेन्ट डाइरेक्ट यो फर्मुला पनि युज गर्न सकिन्छ प्लस माइनस 1/2 डेल्टा एल पर्सेन्ट त एल पर्सेन्ट कति छ चेन्ज इन लेन्थ पर्सेन्ट कति छ 2% सो 1/2 इन्टु 2% गर्दाखेरि कति आउँछ 1% सो 1% नै करेक्ट एन्सर हो तर जहिले यदि कुनै बेला पर्सेन्टेज चेन्ज चाहिँ धेरै दियो भने त्यो ठाउँमा यो एक्सपान्सनको फर्मुला युज नहुन सक्छ त्यही भएर ल सर्टकटको लागि त 1/2 डेल्टा एल पर्सेन्ट जुन पर्सेन्टेज लेन्थ चेन्ज भएको छ त्यो दिएको छ भने प्लस माइनस लिएर त्यो लिन सकिन्छ यदि हायर भ्यालु दिएको छ पर्सेन्टेज चेन्जमा भने यो युज गर्ने यहाँनिर जुन पर्सेन्टेज भनेको छ यहाँ 1 युज गरेर जति पर्सेन्ट भने त्यति पर्सेन्ट राखेर 10% 12% 5% भन्दा माथि देखा भने यो फर्मुला युज गर्दा बेटर हुन्छ है बेटर हुन्छ सो यसको करेक्ट एन्सर कति हो 1 हो 1% ल सो हामीले 12 नम्बर सम्म गर्यौं 13 नम्बरको क्वेशन स्क्रिनमा हेर्न सक्नुहुन्छ जसमा रियल ग्यास इक्वेसन फेरि पनि दिएको छ र यसमा सोध्दै छ कुन चाहिँको डाइमेन्सन व्हिच अफ द फलोइङ हैज डाइमेन्सन अफ पीभी पीभी को डाइमेन्सन सँग कुन चाहिँको डाइमेन्सन मिल्छ p प्लस a by v स्क्वायर अनि v minus b is equal to rt p into v which of the following has dimension of p into v त पहिला सुरु त यो पत्ता लगाउनु भन्दा पहिला यसलाई प्रोडक्ट गर्दियौ p into v minus p into b हुन्छ अनि त्यसपछि यो तपाईको आउँछ a अनि by v स्क्वायर into v गर्दा a by v आउँछ अनि त्यसपछि माइनस a by v स्क्वायर यो गर्दाखेरि ab by v स्क्वायर आउँछ इज इक्वल टु rt अब अप्सनहरु तपाईले हेर्नुस् rt a by v pb अनि त्यसपछि ab by v स्क्वायर rt दिएको छ त्यसपछि अप्सनमा a by v पनि दिएको छ pb पनि दिएको छ अनि ab by v स्क्वायर पनि दिएको छ यो इक्वल टु उता दिनुको मतलब यता ल्याएर माइनस हुन्छ इक्वल टु 0 पनि लेख्न सकिन्छ इक्वल टु 0 लेख्न सकिन्छ क्वान्टिटीको टर्ममा क्वान्टिटीहरु घटाउँदाखेरि चाहिँ यसरी लेख्न मिल्छ तर डाइमेन्सनको टर्ममा हेर्ने हो भने यदि कुनै कुराहरुलाई प्लस माइनस गरेर लेखिएको छ भने हरेक टर्मको डाइमेन्सन के हुन्छ सेम हुन्छ त यो पीबी को डाइमेन्सन सँग यो सबै टर्महरुको डाइमेन्सन सेम हुन्छ र सबै अप्सन दिएको छ सो मल्टिपल करेक्ट एन्सरको आधारमा यसको पनि अल एन्सर सबैमा टिक लगाइदिनु सबै करेक्ट हुन्छ है अब नेक्स्ट हेर्नुस् 14 नम्बर क्वेशन 14 नम्बरको क्वेशन भन्दै छ two physical quantities a and b have different dimension a र b को डाइमेन्सन डिफरेन्ट छ x and y are pure numbers like 2 3 4 5 यस्ता प्योर नम्बरहरु हुन् which of the following is valid operation भनेछ सो यदि दुईटा डिफरेन्ट डाइमेन्सन भएका क्वान्टिटीहरु छन् भने तिनीहरुलाई जोड्न मिल्दैन घटाउन मिल्दैन यति कुरा बुझ्ने अनलाइक टर्म्सहरु हुन्छन् यदि दुईटा डिफरेन्ट खालका फिजिकल क्वान्टिटीहरु जसमा चाहिँ तपाईको डाइमेन्सन फरक छ भने इन दैट केस तिनीहरुलाई प्रोडक्ट गर्न मिल्छ र डिभिजन गर्न मिल्छ सो प्रोडक्ट वाला केस डी नम्बरमा छ त्यो भनेको a को पावर x इन्टु b को पावर y x र y भने त सिम्पली प्योर नम्बर हो पावर गर्दा केही फरक परेन अब यसलाई उदाहरणकै रूपमा बुझ्नु हुन्छ भने हामीले न्यूटनलाई मिटरसँग जोड्न मिल्दैन के यो कुरा बुझ्नुस् न्यूटन र मिटर मल्टिप्लाई गर्न मिल्छ तर न्यूटन र मिटरसँग जोड्न मिल्दैन
यसरी बुझ्नुस्, घटाउन पनि मिल्दैन। सो अप्सन नम्बर डी हो करेक्ट। अब फाइनल क्वेसन छ हाम्रो 15 नम्बरको। क्वेसन नम्बर 15 हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 15 मा के भन्दैछ, इफ द युनिट अफ फोर्स इज 4 न्यूटन, युनिट अफ फोर्स इज 4 न्यूटन, हामीले युनिट अफ फोर्स न्यूटन लिन्छौँ जेनरली, अर्थात् युनिटको मतलब हो 1 न्यूटन लिन्छौँ। अनि त्यसै गरी तर यहाँ कति भने 4 न्यूटन भनेको छ। युनिट अफ लेन्थ इज 4 मिटर, जहाँनिर हामीले 1 मिटर लिन्छौँ, यहाँनिर चाहिँ 4 मिटर भनेको छ। त यो चेन्ज भयो 4 न्यूटनमा अनि यो चेन्ज भयो कतिमा त 4 मिटरमा। एन्ड द्याट अफ भेलोसिटी इज 6 मिटर पर सेकेन्ड, जहाँनिर हामीले भेलोसिटीको युनिट 1 मिटर पर सेकेन्ड लिन्थ्यौँ, यहाँनिर चाहिँ के लेखेको छ 6 मिटर पर सेकेन्ड लेखेको छ। देन वाट इज द युनिट अफ मास, डिफ्रेन्ट अप्सनहरू दिएको छ, अप्सन हेर्न सक्नुहुन्छ। मासको युनिट चाहिँ के हुन्छ, मतलब 1 को भ्यालु 4 भयो न्यूटनमा, फोर्समा, लेन्थमा 1 मिटरको भ्यालु 4 मिटरमा चेन्ज भयो, मिटर पर सेकेन्डमा 6 मिटर पर सेकेन्डमा चेन्ज भयो भने मासको चाहिँ केमा चेन्ज हुन्छ, त्यहाँनिर फोर्स दिएको छ, लेन्थ दिएको छ अनि भेलोसिटी दिएको छ र मासको पत्ता लगाउनु छ। मासको चाहिँ वाट, मासको चाहिँ वाट भनेको छ। यहाँनिर एउटा सानो ट्रिक युज गर्छौँ इनर्जीको डाइमेन्सनलाई बराबर देखाउने तरिकाले। त इनर्जीको डाइमेन्सन निकाल्न फोर्स इन्टु लेन्थ, फोर्स इन्टु लेन्थ भनेको इनर्जी दिन्छ। त यसको जुन डाइमेन्सन अथवा युनिट आउँछ द्याट इज इक्वल टु द डाइमेन्सन अफ 1/2 mv²। यो काइनेटिक इनर्जीको डाइमेन्सन हो, मतलब डाइमेन्सन इक्वल हुनु मतलब युनिट पनि इक्वल हुनु। सो मासको युनिट निकाल्नु छ मतलब मासको डाइमेन्सन निकाल्नु जस्तै हो। सो यो 1/2 लाई हामी इग्नोर गर्छौँ किनकि कन्स्टेन्ट हो, कन्स्टेन्टको डाइमेन्सन हुँदैन। सो फोर्सको युनिटको भ्यालु अर्थात् यसको डाइमेन्सनल फर्मुला लेख्नु पर्यो भने या युनिटको भ्यालु लेख्नु पर्यो भने 4 न्यूटन यहाँनिर लेखिदिन्छु, 4 नै लेखौँ। लेन्थको 4 मिटर, सो 4 लेखौँ र mv² त m को पत्ता लगाउनु छ र v² भने भेलोसिटीको स्क्वायर 6 को स्क्वायर गर्नुस् 36। m इज इक्वल टु 4/16/36। यसमा काट्नुस् 4 ले 4/9 आउँछ किलोग्राममा, मतलब 1 किलोग्राम मास इज नाउ 4/9 kg। सो युनिट अफ मास इज 4/9 kg। यो चाहिँ के हो त हाम्रो कि यो दुईटै, यो फोर्स इन्टु लेन्थ भने वर्क, 1/2 mv² भने इनर्जी, दुईटैको युनिट सेम हुन्छ। सो सिमिलर युनिट बनाएर प्रोडक्टको फर्ममा हामीले कम्पेरिजन गर्दा मासको युनिट अननोन, क्वान्टिटीको युनिट पनि पत्ता लगाउन सक्छौँ। ओके, सो आई होप यु लाइक द टुडे सिरिज। सो तपाईँहरूको लागि हेल्पफुल भिडियो यसै गरी लेसन वाइज हामी लिएर आउनेछौँ। सो किप इन्जोइङ एन्ड किप लर्निङ प्रोपरली। क्वेसन एन्सर डिस्कसनको लागि चाहिँ टेलिग्राम ग्रुपमा दिएको जुन डिस्क्रिप्सनमा दिएको जुन टेलिग्राम ग्रुपको लिङ्क छ त्यसबाट जोइन गर्न सक्नुहुन्छ है। थ्याङ्क यू भेरी मच।